पछिल्लो समयको स्टारको रूपमा हामीले पल शाह, अनमोल केसी त्यसै गरी प्रदीप खड्कालाई देख्न सक्छौँ भने यो वर्ष अनमोल केसीको ए मेरो हजुर 4 आउँदैछ, प्रदीप खड्काको प्रेम गीत 3 आउँदैछ भने पल शाहको म यस्तो गीत गाउँछु 2 आउँदैछ। यो वर्ष को होला त नम्बर 1 एक्टर? गत वर्ष अनमोल केसीले बाजी मारेका थिए भने यो वर्ष कसले मार्ला त बाजी? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ पल शाहबाट। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म पल शाहको 5 फिल्म रिलिज भइसकेको छ भने ती 5 फिल्महरू ब्याक टु ब्याक सुपर हिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पल शाह पछिल्लो समय एकदमै धेरै चर्चामा रहेका छन् भने पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा हामी पल शाहलाई देख्न सक्छौँ। पल शाहले नेपाली कथानक चलचित्र 4 डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि पल शाहले पछाडि फर्केर हेर्न परेको छैन। गत वर्ष पल शाहको एउटा पनि फिल्म रिलिज भएको थिएन भने यो वर्ष पल शाहको हालसम्म आइपुग्दाखेरि एउटा फिल्म रिलिज भइसकेको छ, वीर विक्रम 2। वीर विक्रम 2 फिल्म जेठ महिनामा देशभर रिलिज भएर सुपरहिट साबित भइसकेको छ भने अब पल शाहको चाँडै नै नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। यो फिल्मको हालै मात्र सुटिङ सकिसकेको छ भने यो फिल्म यही वर्षको फागुन 23 गते देशभर रिलिज हुनुभएको छ। लामो समयदेखि त म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा करिब 2 वर्षको ग्यापपछि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र पल शाहलाई मुख्य भूमिका देख्न पाउनु भएका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आजभन्दा 2 वर्ष अगाडि म यस्तो गीत गाउँछु फिल्म देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि त्यतिखेर पल र पूजाको जोडी एकदमै धेरै डिमान्डमा रहेको थियो भने अब हामीले यो जोडीलाई करिब 2 वर्षको ग्यापपछि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भएका छन् भने यो फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा पल र पूजालाई देख्न सक्छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। हाल नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको गीतको केही तस्विरहरू पनि सार्वजनिक भइसकेको छ। उक्त तस्विरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने उक्त तस्विरमा हामीले पल र पूजालाई देख्न सक्छौँ भने उक्त तस्विर हेरिसकेपछि दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशभर रिलिज हुने भएको छ भने यो फिल्मको अब गीत सङ्गीत चाँडै नै सार्वजनिक हुने भएको छ। यो फिल्मको गीत सङ्गीत र ट्रेलर अब चाँडै नै सार्वजनिक हुने भएको छ। पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुने देखिरहेको छ। त्यसै गरी अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा हामी प्रदीप खड्कालाई पनि देख्न सक्छौँ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन भने गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक 2 फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म रिलिज हुनुभएको छ, नेपाली कथानक चलचित्र प्रेम गीत 3। पछिल्लो समय चर्चा छ त प्रेम गीत 3 को। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यस्तो खालको फिल्म अहिलेसम्म नेपालमा निर्माण भएको छैन। जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा
भइरहेको छ। हाल प्रेम गीत 3 को धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न सक्छौँ भने गीतको रूपमा भने नवनायिका क्रिस्टिना गुरुङलाई देख्न पाउने भएका छन् भने यसै फिल्मबाट नवनायक मनिष राउतले पनि डेब्यू गर्दैछन्। साथमा यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ भने साथमा यो फिल्ममा हामीले मुख्य भूमिकामा शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने प्रेम गीत 3 लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। यस अगाडि प्रेम गीत र प्रेम गीत 2 सुपरहिट साबित भइसकेको छ। त्यसो कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू प्रेम गीत 3लाई लिएर एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने यो फिल्म यही वर्षको चैत र 28 गते देशभर रिलिज हुनुभएको छ भने हाल यो फिल्मको फर्स्ट लुक टिजर पनि सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले टिजरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ भने हाल प्रेम गीत 3 को फर्स्ट लुक पोस्टरहरू पनि सार्वजनिक भइरहेको छ। उक्त फर्स्ट लुक पोस्टरहरूलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 एकदमै धेरै चर्चामा रहेको छ। पछिल्लो समय दर्शकबिनहरूले प्रेम गीत 3 को फर्स्ट लुक टिजर हेरिसकेपछि यो फिल्मले छक्का पन्दा 3 को रेकर्डलाई पनि ब्रेक गर्न सक्ने सम्भावना छ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। पछिल्लो समय प्रेम गीत 3 को चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर टुपर हिट साबित हुने देखिरहेको छ। हजुरहरूको विचारमा प्रेम गीत 3 ले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुन्छ जस्तो लाग्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ मेगा स्टार अनमोल केसीको बारेमा। पछिल्लो समय चर्चा छ त अनमोल केसीको। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ। पछिल्लो समय अनमोल केसीको पारिश्रमिक 50 लाखभन्दा माथि रहेको छ। मेगा स्टार अनमोल केसीले नेपाली कथानक चलचित्र होस्टेल फिल्मबाट डेब्यू गरेको भने हालसम्म आइपुग्दाखेरि अनमोल केसीको 7 वटा फिल्म रिलिज भइसकेको छ भने ती 7 वटै फिल्महरू बक्स अफिस कलेक्सनमा ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको एकदमै धेरै चर्चा भने भइरहेको छ। गत वर्ष मेगा स्टार अनमोल केसीको ब्याक टु ब्याक क्याप्टेन त्यसै गरी ए मेरा हजुर 3 गरेर 2 फिल्म रिलिज भएको थियो भने बक्स अफिस कलेक्सनमा 2 फिल्म सुपरहिट साबित भएको थियो। त्यसै गरी गत वर्ष अनमोल केसीले बाजी मारेका थिए। त्यसै गरी यो वर्ष अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ, ए मेरा हजुर 4। पछिल्लो समय ए मेरा हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले फेरि पनि अनमोल र सुहानाको जोडीलाई एकसाथ देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरा हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ भने ए मेरा हजुर 4 लाई झर्ना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यो फिल्ममा हामीले अनमोल र सुहानालाई मुख्य भूमिका देख्न पाउने भएका छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। अब ए मेरा हजुर 4 फिल्मको चाँडै नै सुटिङ सुरु हुने भएको छ। मेगा स्टार अनमोल केसीको पछिल्लो चलचित्र ए मेरा हजुर 3 फिल्म गत वर्ष चैत्र महिनामा देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो भने यतिखेर अनमोल केसीको नयाँ फिल्म नआएको 8-9 महिना बितिसकेको छ। जसको कारणले गर्दाखेरि पनि अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै आतुर भएर बसिरहेका छन्। अब अनमोल केसीको चाँडै नै ए मेरा हजुर 4 आउने भएको छ। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्डलाई हेर्ने हो भने त्यसै गरी ए मेरा हजुर 4 फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हजुरहरूको विचारमा ए मेरा हजुर 4 ले कतिको कलेक्सन गर्न सफल हुन्छ जस्तो लाग्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। पछिल्लो समयको स्टारको रूपमा हामीले अनमोल, पल त्यसै गरी प्रदीपलाई देख्न सक्छौँ भने गत वर्ष अनमोलको 2 फिल्म रिलिज भएको थियो। त्यसै गरी प्रदीप खड्काको पनि 2 फिल्म रिलिज भएको थियो। तर गत वर्ष पल साको भने फिल्म रिलिज भएको थिएन र गत वर्ष अनमोल केसीले बाजी मारेका थिए भने अब यो वर्ष चाहिँ कसले मार्ने हो बाजी त्यो भने भोलिको दिनमै थाहा हुन्छ। हजुरहरूको विचारमा अनमोल, पल त्यसै गरी प्रदीपमा कसले बाजी मार्छ जस्तो लाग्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला। नेपाली फिल्म
हे नेपाली बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।